नियामक निकायकै उदासीनताका कारण पछिल्लो समय सहकारीको बचत हिनामिना हुने क्रम रोकिएको छैन। अचम्मको विषय त के छ भने यस्ता हिनामिनामा परिवारका सदस्यहरूकै संगठित मिलेमतो हुने गरेको पाइएको छ। आइतबार मात्र प्रहरीले बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सहित चारजनालाई पक्राउ गरी सार्वजनिक गर्यो। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै उक्त सहकारीका अध्यक्ष तेज विक्रम थापा सहित व्यवस्थापक सजना राजकर्णिकार र सदस्यहरू भीमसेन महर्जन र सञ्जय सापकोटालाई सार्वजनिक गरेको हो। सहकारीले बचतकर्ता सदस्यहरूको रकम फिर्ता नगरेको भनी उजुरी परेपछि सहकारी विभागले प्रहरीलाई पत्र पठाएको थियो। प्रहरीले अनुसन्धान गर्दा उक्त व्यक्तिहरू फरार रहेकोमा जेठ 31 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराई जानकारी दिए। काठमाडौँ उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकी छिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081/2/18 गते चित्तौरको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ। उक्त सहकारीबाट 2531 बचतकर्ता पीडित भएको देखिएको र 2,80,00,00,000 निक्षेप हिनामिना भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको उनले बताए। जसमध्ये 566 जनाले 94,23,42,00,000 ठगी गरेको उजुरी प्राप्त भएको भट्टराईले बताए। पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2,80,00,00,000 रहेको अवस्था छ। पक्राउ परेका मध्ये थापा कृषि टेलिभिजन र गोर्खा टेलिभिजनका अध्यक्ष समेत हुन्। प्रहरीलाई झुक्याउनका लागि उनले अर्को नाममा टेलिभिजनको परिचय पत्र समेत बनाएको प्रहरीले जनाएको छ। अध्यक्ष तेज विक्रम र व्यवस्थापक सजना नाताले श्रीमान श्रीमती हुन्। सहकारी घोटालाका नयाँ नयाँ प्रकरण सार्वजनिक भइरहे पनि नियामक निकायको उदासीनताका कारण बचतकर्ताको अरबौं रुपियाँ जोखिममा परेको छ।